नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाईँ पहिलोपटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर ए टु जेड सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। दर्शकबिन नमस्ते, स्वागत छ युट्युब च्यानलमा। आज म तपाईलाई एनसेलको सिम अनबक्सिङ गरेर देखाउने छु। तपाईँ फर्स्ट टाइम च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस्। मसँग एउटा नयाँ सजिलो सिम कार्ड रहेको छ, म यसलाई अनबक्सिङ गरेर देखाउने छु। ह्याप्पी डाटा टु यू। अहिले एनसेलको नयाँ सिममा तपाईँले के अफर पाउन सक्नुहुनेछ तिनीहरू सबै जानकारी गराउँछु। एनसेलको एउटा सिम मेरो हातमा रहेको छ हैन। एनसेल सिमको चाहिँ तपाईँको चाहिँ ह्याप्पी डाटा टु यूको साथमा यसलाई म अनबक्सिङ गरेर देखाउने छु। तपाईँ च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक कमेन्ट र सेयर गरेर सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र थाहा पाउनुहोस् एनसेलको सिममा अहिले नयाँ अफरहरू के रहेको छ। एनसेल सिमको अनबक्सिङ आजको भिडियोमा मेरो यो फर्स्ट अनबक्सिङ हो। आशा छ भिडियो मन पर्नेछ तपाईँलाई र धेरैभन्दा धेरै भाइरल गराइदिनु होला साथीहरू। पुरा हेरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला, जसले गर्दाखेरि यो भिडियो भाइरल हुनेछ र म यस्तै अनबक्सिङहरू आगामी दिनमा पनि लिएर आउनेछु। यदि यो भिडियोमा करिब तपाईँको चाहिँ 500 लाइक बढी, त्यसैको तपाईँको 10,000 जति भ्यू आयो भने तपाईँको नेक्स्ट अनबक्सिङ म एकदमै धमाकेदार लिएर आउनेवाला छु हैन। गिभवे पनि ल्याउने कोसिस गर्नेछु। आजको बसाइमा तपाईँको एनसेलको नयाँ सिमको अनबक्सिङ भिडियो सुरु गरौँ। नयाँ सजिलो सिम ह्याप्पी डाटा टु यू लेखेको छ हैन। यसमा तपाईँको यहाँनिर नम्बर पनि दिएको छ र यहाँ लेखेको छ बढीभन्दा बढी डाटा मात्र रु 79 लेखेको छ हैन। अब तपाईँले एनसेलको यो ह्याप्पी डाटा टु यू भन्ने नयाँ सजिलो सिम मात्र 79 रुपैयाँमा पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँको 79 रुपैयाँ लेखेको छ साइडमा हैन। यो भयो तपाईँ एनसेलको पहिलोपट्टिको कभर। अब हामी पछाडिपट्टिको कभरमा जान्छौँ। यहाँनिर हेर्नुहोस् ह्याप्पी डाटा टु यू हैन। ह्याप्पी डाटा टु यूमा तपाईँको चाहिँ सिम शुल्क 79 रुपैयाँ लेखेको छ फर्स्टमा। मेन ब्यालेन्स रु 20 रुपैयाँ लेखेको छ। डाटा 200 MB डाटा 7 दिनसम्मलाई मान्य। तपाईँले यो नयाँ सिम लिँदाखेरि 200 MB डाटा फ्रीमा पाउन सक्नुहुन्छ, जुन तपाईँलाई 1 हप्तासम्म अर्थात् 7 दिनलाई मान्य हुनेछ। त्यसैगरी टक टाइम तपाईँको 20 मिनेट टक टाइम 7 दिनसम्मलाई मान्य हुनेछ। तपाईँले यदि एनसेलको नयाँ ह्याप्पी डाटा टु यू सिम किन्नुहुन्छ भने 200 MB डाटा 7 दिनलाई फ्री, त्यसैगरी 20 मिनेट टक टाइम 7 दिनलाई फ्री पाउन सक्नुहुनेछ। अब तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ अझ धेरै बोनस डाटा हैन। पहिलो रु 100 को रिचार्जमा 500 MB डाटा 5 दिनलाई पाउनुहुनेछ। यदि तपाईँले यो सिम हालेर 100 रुपैयाँको रिचार्ज हाल्नुहुन्छ भने हैन, तपाईँले 500 MB डाटा 5 दिनका लागि पाउन सक्नुहुनेछ। त्यसैगरी हरेक रु 100 को प्रयोजनमा 200 MB डाटा 3 दिनलाई मान्य हुन्छ। त्यसैगरी तपाईँले हरेक पछि यो चाहिँ तपाईँको पहिलो पटकलाई हो हैन। त्यसपछि हरेक चोटिले तपाईँको जति पटक 100 को रिचार्ज हाल्नुहुन्छ त्यति पटक 200 MB तपाईँले पाउन सक्नुहुनेछ, जुन 200 MB को भ्यालिडिटी तपाईँको 3 दिनलाई मान्य हुनेछ। र तपाईँले थप अन्य डाटा प्याक किन्न चाहनुहुन्छ भने *17123# डायल गरेर तपाईँले अरू डाटा प्याकहरू किन्न सक्नुहुनेछ। अब यो तपाईँको एनसेलको नयाँ सजिलो सिम ह्याप्पी डाटा टु यूको बारेमा अनबक्सिङको जानकारी। अब म यसलाई चाहिँ अनबक्सिङ गर्दैछु। यहाँबाट म ओपन गर्दैछु यसलाई हैन। यो तपाईँको ओपन भयो। अब तपाईँको चाहिँ यसलाई ओपन गरेर हैन, यहाँ भित्रबाट हामी एउटा सिमको एउटा कार्ड निकाल्छौँ। यो सिमको कार्ड यहाँ हामीले चाहिँ नि अब यो कार्डबाट कभरबाट चाहिँ आफ्नो सिम कार्डलाई निकालिसकेका छौँ हैन। यो सिम कार्ड निकालिसकेपछि तपाईँको चाहिँ यहाँनिर के अरू जानकारी रहेको छ। यहाँनिर एनसेल लेखेको छ हैन। यहाँ तपाईँको 2-3 वटा लेयर दिएको छ। यो पहिला सिमहरू काट्नु पर्थ्यो, तर अहिले काट्नु पर्दैन। तपाईँको चाहिँ फोन अनुसार आवश्यकता सानो ठुलो गरेर 3 लेयरमा अटोमेटिक काटिएको छ। तपाईँले यो ठुलो बटन मोबाइलको लागि पुरा उक्काउन सक्नुहुन्छ। अलि सानो चाहिएमा अझै सानो निकाल्न सक्नुहुन्छ र अझ सानो चाहिएमा तपाईँको अझै सानो साइजको चाहिँ यो सिम निकाल्न सक्नुहुनेछ, जुन म तपाईँलाई अहिले निकालेर त्यो पनि अनबक्सिङ गरेर देखाउने छु। त्यसपछि तपाईँको यहाँनिर विभिन्न नम्बरहरू दिएको छ हैन। तपाईँको चाहिँ टपमा तपाईँको 9005 मा नम्बर दिएको छ। त्यसपछि तपाईँको यहाँनिर कस्टमर केयरको लागि 9005 नम्बर दिएको छ हैन। त्यसको साइडमा तपाईँको एनसेलको लागि अर्को 10 अङ्कको नम्बर पनि दिएको छ र यहाँ तल आएर तपाईँको चाहिँ नि पिन नम्बर, पिन 1, पिन 2, पुक नम्बर, पुक 1, पुक 2 दिएको छ र लास्टमा तपाईँको चाहिँ नि ISBN नम्बर पनि दिएको छ। यिनीहरू तपाईँले सुरक्षित राख्नलाई यदि तपाईँको सिममा लक लाग्छ भने तपाईँले यी नम्बरहरू आवश्यकता पर्नेछन्। अब यहाँबाट हामी सिम कार्डलाई निकाल्दैछौँ। तपाईँको चाहिँ यहाँबाट हामी पहिलो लेयर निकाल्दैनौँ, हामीले सेकेन्ड लेयरबाट ओपन गरौँ र यो सिमलाई यहाँबाट हेर्नुहोस् त यसको निकाल्यौँ हैन। तपाईँले पनि यसरी यो नयाँ सिमलाई ओपन गर्न सक्नुहुनेछ। त्यसपछि फेरि हामी यहाँबाट अब अझ एक लेयर यहाँबाट निकालेर यसरी ओपन गर्नेछौँ र यो अर्को लेयर पनि हाम्रो भइसक्यो। अब हामी यतिको चाहिँ तपाईँको स्मार्टफोनमा हाल्नेवाला छौँ। अब हामी स्मार्टफोन लिँदैछौँ यहाँबाट।
हाम्रो हातमा स्मार्टफोन आइसकेको छ। अब म यसलाई ओपन गर्दैछु। तपाईको चाहिँ यो हाम्रो चाबी लक रहेको छ। यो चाबी लकबाट चाहिँ म यसलाई ओपन गर्दैछु र यसमा फोनमा हाल्नेछु। हाम्रो चाहिँ यो ओपन भइसकेको छ। अब यहाँबाट हामी यसलाई यहाँ लिएर यसमा चाहिँ हामी सिम हाल्नेछौँ हैन। हामीले यो भित्र सिमलाई चाहिँ ठ्याक्क साइज मिलाएर यहाँ राख्नुपर्ने छ। अब यसरी यसमा लेयरमा राखिसकेपछि अब हामी यसलाई मोबाइल भित्र हाल्नेछौँ। सरी मिस्टेक भएको छ, हल्लियो। अब यति गरिसकेपछि हामीले यसलाई फोनमा यसरी राखिसकेका छौँ हैन। यसलाई फोनभित्र यसरी हालिदिनुस् र तपाईले यसलाई अब यहाँबाट यसलाई यसरी चलाउन सक्नुहुनेछ हैन। तपाईले चाहिँ फोनभित्र हालिसक्नु भएको छ। म यसको लक खोल्दैछु। आशा छ भिडियो मन परेको होला। आज मैले तपाईलाई Ncell सिमको अनबक्सिङ गराएँ। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट, लाइक, शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। युट्युब च्यानल टेक लाक्पाको साथमा कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। हामी Ncellको सिम मोबाइलमा हालिसकेका छौँ, तर यहाँनिर अहिले तत्कालका लागि चाहिँ यो सिम अहिले ओपन भइसकेको छैन हैन। हामी सेटिङमा गएर हेर्दै छौँ।